राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणबाट नेपालमा 10औं व्यक्तिको मृत्यु, एकै दिन 334 जना थपिएसँगै संक्रमितको संख्या 2600 नाग्यो। उच्च जोखिममा रहेका बिरामीलाई उपचार अभाव हुन नदिन संसदीय समितिको निर्देशन। महिला, बालबालिका र ज्येष्ठ नागरिकको सुरक्षामा ध्यान दिन सुझाव। लकडाउनको उल्लङ्घन गर्दै काठमाडौँका व्यापारीले खोले पसल। लकडाउन खुकुलो बनाउन उपत्यकाका सिडिओहरूको सुझाव। पाकिस्तानमा कोरोना संक्रमितको संख्या चीनको भन्दा बढी, मृत्युदर भने कम। र इङ्ल्यान्ड विरुद्धको टेस्ट सिरिजका लागि वेस्ट इन्डिजद्वारा टोलीको घोषणा। कोरोना महामारीका बीच पनि दुवै देश सिरिज खेल्न सहमत। अब पूरा समाचार। कोरोना संक्रमितको संख्या दैनिक बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार एकै दिन 334 जनामा संक्रमण देखिएको छ, जुन एक दिनमा संक्रमण हुनेमा अहिलेसम्मकै बढी संख्या हो। यो सँगै कुल संक्रमितको संख्या 2634 पुगेको छ। मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा 2450 जना पुरुष र 184 जना महिला गरी 334 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार मोरङका 2, पर्साका 1, झापाका 5, ताप्लेजुङका 1, सुनसरीका 1, सप्तरीका 13, बाराका 12, सिन्धुलीका 1, रौतहटका 65, म्याग्दीका 1, बागलुङका 10, पर्वतका 4, स्याङ्जाका 1, डोटीका 3, बाँकेका 42, कपिलवस्तुका 29, दाङका 15, मुगुका 1, दैलेखका 113, खोटाङका 3, धनुषाका 6, महोत्तरीका 3, सर्लाहीका 3 जनामा संक्रमण पुष्टि भएको हो। 334 जना नयाँ संक्रमित पछिल्लो तथ्याङ्क अनुसार थप हुनुभएको छ। यससँगै देशभरको कुल संक्रमितको संख्या 2634 पुगेको छ, जसमध्ये पुरुषहरू 2450 र महिला 184 जना हुनुहुन्छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। 5 दिन अघि भारतबाट आएका पाल्पा जिल्ला पूर्वखोला गाउँपालिकाका 1 जना पुरुषको तानसेन स्थित मिसन अस्पतालमा जेठ 20 गते मृत्यु भएको र स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको देवकोटाले बताउनुभयो। पाल्पाको पूर्वखोला गाउँपालिका सिलुवाका 45 वर्ष उमेरका पुरुष जो भारतबाट 5 दिन अगाडि आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ क्वारेन्टिनमा रहनुभएको थियो, स्थानीय क्वारेन्टिनमा। उहाँलाई स्वास्थ्यमा गडबडी, श्वास प्रश्वास सम्बन्धी समस्या आएपछि पाल्पाको मिसन अस्पतालमा भर्ना हुनुभएको थियो 3 दिन अगाडि र उहाँको मृत्यु 20 गते भएको हो हामीलाई प्राप्त जानकारी अनुसार, र उहाँको स्वाब सङ्कलन गरिएको थियो र उहाँको स्वाबको परीक्षण पोजिटिभ आएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म कुल 84,134 पिसिआर टेस्ट र 1,25,564 आरडिटी परीक्षण भएको छ। अहिलेसम्म 290 जना उपचारपछि घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा नारायणी अस्पताल वीरगञ्जबाट 5 जना र कलैया अस्पतालबाट 7 जना गरी 12 जना संक्रमित निको भई डिस्चार्ज भएका हुन्। लकडाउनको अवस्थामा उच्च जोखिममा रहेका बिरामीहरूलाई उपचारको अभाव हुन नदिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले बन्दाबन्दीको अवस्थामा उपचारको अभाव भई जीवन क्षति हुने अवस्था आउन नदिन कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बिहिबार बसेको समिति बैठकले आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न र महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको सुरक्षामा ध्यान दिन निर्देशन दिएको छ।
जीवन जोगाउन गरिएको बन्दाबन्दी र स्वास्थ्य सेवाको सीमित उपलब्धता जीवन क्षतिको कारण बन्नु हुन्न भन्ने हाम्रो सर्वस्वीकार्य मान्यतालाई आत्मसात गर्दै स्वास्थ्य जोखिममा रहेकाहरूलाई सहज, सुलभ एवं नियमित रूपमा आवश्यक उपचारको अनिवार्य व्यवस्था मिलाउन, महामारी बीच पनि उपचारको अभाव, जीवन क्षति हुने अवस्था आउनै नदिने गरी व्यवस्थापन गर्न र आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न समितिको यो बैठक कोरोना-19 रोकथाम तथा नियन्त्रणका लागि गठित उच्च स्तरीय समिति, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। कोरोना संक्रमण देखिएका जिल्लाबाट उपचार गर्न अस्पताल आउने विभिन्न रोगका बिरामीहरूलाई उपचार गर्न भर्ना नलिने, अपरेसन कक्षमा पुगेपछि अर्को अस्पतालमा रिफर गर्ने, एम्बुलेन्समा बिरामी बोक्न नमान्ने लगायतका गतिविधि भएको भन्दै समितिले ध्यान आकर्षण भएको बताएको छ। लकडाउनलाई खुकुलो बनाउन काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीले सरकारलाई सुझाव दिएका छन्। अहिलेकै अवस्थामा लकडाउन थेग्न नसकिने निष्कर्ष निकाल्दै बिस्तारै सहज बनाउन सरकारलाई सुझाव दिइएको छ। बिहिबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले अहिलेसम्मको लकडाउनको अवस्था समीक्षा गर्दै नयाँ रणनीतिको बारेमा सरकारलाई सुझाव दिएका छन्। लकडाउन जारी नै रहेको समयमा व्यापारीहरूले एकतर्फी रूपमा पसल सञ्चालन गर्न थालेपछि बिहिबार काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीले सरकारलाई कार्यविधि बनाएर वातावरण सहज बनाउनु पर्ने सुझाव दिएको हो। प्रमुख जिल्ला अधिकारीहरूले व्यवसायीका प्रतिनिधिसँग छलफल गरेपछि यस्तो निष्कर्ष निकालेका हुन्। संयुक्त छलफलले सामाजिक दूरी सहितको स्वास्थ्य सतर्कता कायम गरी बजार पसल सञ्चालन गर्ने अवस्था सिर्जना गराउने हिसाबले लकडाउनलाई समन्वय गर्ने सम्बन्धमा सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। व्यवसाय सञ्चालन गर्दाखेरि डे अल्टरनेटमा समयको हिसाबले वैकल्पिक हिसाबमा गर्न सकिन्छ कि सवारी साधन पनि जोर्की बिजोरको आधारमा गर्न सकिन्छ कि भन्ने विषयमा कुराहरू उठेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई सहज बनाउने के, किनभने अब करिब हाम्रो के हो भने अब यो 70 दिनको अवधिमा हामी मास्क लाएर हिँड्छौँ, सेनिटाइज हामी प्रयोग गर्छौँ, हामी अभ्यास हाम्रो भइसकेको छ। त्यस कारणले गर्दा हामीले सोसल डिस्टेन्सिङ कायम गर्दै र प्रोटोकल डिक्लेयर गरेर प्रोटोकल चाहिँ हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ, जसले सबैले भनौँ न प्रोटोकललाई ख्याल राखेर यसलाई चाहिँ अलि खुकुलो कसरी पार्न सकिन्छ भन्ने विषयमै छलफल भयो र सायद त्यही हिसाबको हाम्रो निष्कर्ष पनि निक्लेको छ र हामी त्यो निष्कर्षलाई हामी माथि सिफारिसको रूपमा पठाउँछौँ। अब छलफलको निष्कर्षसहित व्यवसाय सञ्चालनका लागि आवश्यक निर्देशिका तयार पारी लागू गर्न कोभिड-19 रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिलाई सिफारिस पठाइने भएको छ। छलफलमा व्यवसायीहरूले बिहान 11 बजेदेखि साँझ 5:30 बजेसम्म पालै पालो उद्योग तथा बजार पसल सञ्चालनको वातावरण मिलाउन सुझाव दिएका थिए। सामाजिक दूरी सहितको सिट व्यवस्थापन गरी जिल्लाभित्र आन्तरिक रूपमा सार्वजनिक यातायातको साधन सञ्चालन गर्ने व्यवस्था मिलाउन पनि व्यवसायीले सुझाव दिएका थिए। यो गाडीहरू मोटरहरू पनि जोड बिजोड गर्ने, अनि यो पसल पनि अल्टरनेटिभ चाहे जसोसुकै आज मसँगै भएको पसल आज खोल्यो भने भोलि त्यसले बन्द गर्ने, अनि पर्सि अर्कोले गर्ने, त्यसरी गर्ने र 11 बजेदेखि 5:30 बजेसम्म मात्रै खोल्ने। लामो समयको लकडाउनले स्वास्थ्य चेतना र सतर्कताबारे व्यापक चेतना वृद्धि गरेकाले जीवन रक्षा मात्र नभई जीवन यापनका लागि अर्थतन्त्रलाई चलायमान बनाउन सबै किसिमका व्यवसायलाई व्यवस्थित ढङ्गले सञ्चालनको प्रबन्ध गरिनुपर्ने व्यवसायीको माग छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आह्वानमा बिहिबार राजधानीका सबै प्रकारका पसल खुलेपछि 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले त्यसतर्फ चासो देखाउँदै व्यवसायीलाई छलफलमा बोलाएका हुन्। नेपालको संविधान 2072 जारी भएपछि दोस्रो पटक संशोधनको प्रक्रियामा छ। सरकारद्वारा सार्वजनिक नयाँ नेपालको नक्साको विषयमा सबैको एकमत लिएर दोस्रो पटक संविधान संशोधन गर्न लागि छ। तर यति नै बेला संसदमा गैर सरकारी संशोधन प्रस्ताव पनि दर्ता भएको छ। सरकारले लिपुलेख लिम्पियाद्वारा कालापानी समेटेर नयाँ राजनैतिक एवं प्रशासनिक नक्सा सार्वजनिक गरेसँगै नेपालको नक्सा नयाँ सीमा अनुरूप मिलाउने तयारी स्वरूप सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराएको छ।
यही बेला राजपा र संघीय समाजवादी पार्टीले संयुक्त रूपमा नेपाली कांग्रेसका 8 सदस्य र राष्ट्रिय जनमोर्चाले समेत गरी 4वटा गैर सरकारी संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता भएका छन्। सरकारले दर्ता गरेको संशोधन प्रस्ताव प्रतिनिधि सभामा टेबल भइसकेको र संशोधनका लागि 7 दिने सार्वजनिक सूचना राजपत्रमा प्रकाशित भइसकेको छ। कुनै पनि संशोधन प्रस्ताव पारित भई प्रमाणीकरणका लागि 2/3 मत आवश्यक पर्ने भएकाले दर्ता भएका सबै संशोधन प्रस्ताव पारित नहुन पनि सक्नेछ। हाम्रो ध्वनि मतबाट नभएर मत विभाजनबाट 2/3 बहुमतले चाहिँ संविधान संशोधनको प्रस्ताव पास हुनुपर्छ। यदि पास भयो भने त्यो एउटा अहिले चाहिँ प्रतिनिधि सभामा पेश भएको छ, यो त्यसपछि राष्ट्रिय सभामा जान्छ, पुनः त्यही प्रक्रिया दोहोरिन्छ र त्यहाँ पनि 2/3 बहुमतबाट पास गर्नुपर्ने हुन्छ। अनि दुवै सदनबाट पास भयो भने चाहिँ त्यो सभामुखले प्रमाणित गरिसकेपछि यो चाहिँ राष्ट्रपतिकोमा प्रमाणीकरणको लागि जान्छ र त्यहाँबाट प्रमाणीकरण भयो भने यो संविधान संशोधन भएको कुरा चाहिँ लागू हुन्छ। तर अति आवश्यक राष्ट्रिय महत्त्वका विषयमा दलहरूबीच सहमति भएमा एकै दिनमा पनि पटक पटक बैठक बसेर संविधान संशोधन पारित गर्न सकिने नजिर संसद सचिवालयमा छ। संसदीय दलहरू जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको सहमतिले सहकार्य जुन छलफलबाट चाहिँ औपचारिक अनौपचारिक छलफलबाट यदि फास्ट ट्र्याकबाट लाने हो भने चाहिँ यो जस्तो संशोधनको म्याद हुन्छ नि त्यसलाई निलम्बन गरेर छुट्याउन सकिन्छ। अब एकै दिनमा 3वटा 4वटा बैठक राखेर उही दिन पनि पास गरेर लान सकिन्छ। त्यसकारण त्यो एकदम अपरिहार्य छ। संशोधन गर्नुपर्ने भयो भने छोटोबाट पनि हुन सक्छ। संविधान संशोधन प्रक्रिया अन्तर्गत संसद सचिवालयले जारी गरेको 7 दिने सार्वजनिक सूचना जेठ 25 गते पूरा हुँदैछ। तर 25 गतेसम्म बजेटमाथिको छलफल हुने र 26 गते अर्थमन्त्रीले छलफलमा उठेका प्रश्नको जवाब दिने कार्यक्रम रहेकाले सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्तावमाथि जेठ 27 गतेबाट कारबाही प्रक्रिया अघि बढ्न सक्ने सभामुखको निजी सचिवालयले जनाएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ। संघीय संसदको 6औं अधिवेशनमा संविधान संशोधन सम्बन्धी सरकारी विधेयक बाहेक विधेयक पेश नहुने भएका छन्। सरकारले ल्याएको विधेयक संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा टेबल भइसकेकाले यही अधिवेशनमा राजनीतिक दलको तर्फबाट दर्ता भएका संविधान संशोधन सम्बन्धी अन्य विधेयक प्रक्रियामा नजाने भएको हो। एउटै अधिवेशनमा समान विषयको विधेयक एक भन्दा बढी प्रस्तुत हुन नसक्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीले गरेको संविधान संशोधन सम्बन्धी अन्य 2 विधेयक यस अधिवेशनमा पेश हुन नसक्ने भएको हो। उद्देश्यको विधेयक एउटै अधिवेशनमा एकभन्दा बढी कार्यसूचीमा नरहने कुरा न्यायावलीले बोलेको छ। त्यो अनुसार सचिवालयको ध्यानाकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि नियमावलीमा भएको व्यवस्था बाहेक सभामुखलाई अग्राधिकार दिएकाले सभामुखले बैठकमा विधेयक पेश गराउन निर्देशन गर्न सक्ने अवस्था भने यथावत रहेको शर्माले बताउनुभयो। भएर त्यसलाई अगाडि बढाउन नसकिने भन्ने कुरा त भएन, अगाडि बढाउन सकिन्छ। तर परिस्थिति या त्यो संविधान संशोधनको मकसद उद्देश्य त्यसमा प्रयोग भएका भाषा शब्दहरू चाहिँ सचिवालयले पनि सामान्य सभामुखज्यूले पनि र गभर्नमेन्टले पनि अत्यन्त सुझबुझका साथ अध्ययन गर्नुपर्ने हुनसक्छ। संघीय संसदका सहायक प्रवक्ता दशरथ धमलाले कार्यान्वयन गर्ने निकाय सरकार भएको तथा आर्थिक व्यवहार र कानुनी दृष्टिले वाजिने अवस्था भए नभएको निर्क्युल गरी कानुनी दृष्टिबाट पनि विश्लेषण गर्नुपर्ने भएकाले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई पत्राचार गरिने बताउनुभयो। प्रकाशन भएको यस संविधान संशोधन सम्बन्धी विधेयक चाहिँ प्रकाशन भएको मितिले 7 दिन पछाडि फेरि त्यसको अर्को प्रक्रियामा जान सकिन्छ। यदि त्यस्तो संविधान संशोधन सम्बन्धी विधेयक यदि प्रदेशको सिमाना हेरफेरसँग सम्बन्धित छ र प्रदेशको अधिकार सूची जो अनुसूची संविधानको अनुसूची 6 मा भएका विषयसँग सम्बन्धित छ भने सम्बन्धित प्रदेशको सहमतिको लागि पठाउनु पर्ने व्यवस्था छ। सरकारको संविधान संशोधन विधेयक बाहेक राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको तर्फबाट संयुक्त रूपमा र जनमोर्चा नेपालको तर्फबाट संशोधन विधेयक दर्ता भएका छन्। सांसदहरूले रुकुम पश्चिममा भएको जातीय घटनाको
अध्ययन अनुसन्धानका लागि संसदीय विशेष समिति गठन गर्न माग गर्दै सभामुख अग्नि प्रसाद सापकोटालाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भेटी मेन बहादुर विश्वकर्मा सहितका सांसद एवं दलित अधिकारको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्नेतर्फ सरकार गम्भीर बन्न नसकेको भन्दै सभामुखको ध्यानाकर्षण गराएका छन्। तथ्य छानबिन गर्दैन। अब सरकारले घटनालाई ढाकछोप गर्न सक्छ, अब सरकारले अपराधी लुकाउन सक्छ र घटनाका विवरणहरूलाई तोडमोड हुन सक्छ। त्यसै कारणले खबरदारी गर्दै हामीले आन्दोलन गरेको हुनाले त्यो आन्दोलनको तर्फबाट जनताको एक मात्र सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको थलो संसदबाट उच्च स्तरीय भन्नाले संसद नै उच्च स्तरीय हुने भएको हुनाले सर्वदलीय छानबिन समिति गठन होस् भनेर सभामुखसँग हामी अनुरोधका साथ ज्ञापन पत्र बुझाउन आएका हौँ। ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले समिति गठन गर्ने सम्बन्धमा आफू सकारात्मक रहेको बताउनुभयो। अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर जेठ 10 गते रुकुम पश्चिम चौरजहारीमा भएको घटनामा 6 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सरकारका नीति नियम तथा कानुनलाई दिगो विकासका लक्ष्य कार्यान्वयनमा केन्द्रित बनाउने उद्देश्यले संसदीय परीक्षण सूची तयार गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले विज्ञहरूसँगको छलफल र सदस्यहरूको राय सुझाव समावेश गरी दिगो विकास सम्बन्धी संसदीय परीक्षण सूचीलाई अन्तिम रूप दिएको हो। सूचीले संघीय संसद तथा संसदीय समितिहरूमा पेश भएका वा हुने विधेयक दिगो विकास लक्ष्य अनुरूप भए नभएको मूल्याङ्कन गर्ने आधार प्रदान गर्नेछ। त्यसैगरी सरकारका नीति तथा कार्यक्रम, बजेट विनियोजन लगायतलाई दिगो विकासको लक्ष्य हासिल गर्ने सवालमा केन्द्रीकृत गर्न, प्रत्येक विधेयकहरूलाई दिगो विकासको दृष्टिकोणबाट विश्लेषण गर्न र सरकारलाई आवश्यक दबाब दिन सूचीले सहयोग पुग्ने विश्वास समितिले लिएको छ। सूचीमा समावेशिता, पर्यावरण, लैङ्गिक समानता, सुशासन, गरिबी निवारण, तथ्याङ्क लगायत दिगो विकासका साझा आधारहरूका आधारमा विभिन्न 16वटा शीर्षकमा 60वटा परीक्षण सूचक समावेश छन्। लकडाउनको अवस्थामा तरकारी तथा फलफुल ढुवानीमा अवरोध गरी नष्ट गर्ने व्यक्तिहरूलाई कारबाही गर्न संसदीय समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबारको बैठकले कोभिड-19 रोकथाम गर्ने सम्बन्धमा कानुनलाई हातमा लिई अनाधिकृत रूपमा तरकारी तथा फलफुल नष्ट गर्ने व्यक्तिलाई कारबाही गर्न निर्देशन दिएको हो। किसानका तरकारी निर्बाध ओसार पसार गर्ने व्यवस्था मिलाउन र तरकारी तथा फलफुल नष्ट गर्नेलाई कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले बताउनुभयो। कोभिड-19 रोकथाम गर्ने सम्बन्धमा कानुनलाई हातमा लिई अनधिकृत रूपमा तरकारी तथा फलफुल नष्ट गर्ने पदाधिकारी व्यक्तिलाई कानुन बमोजिम कारबाही गरी किसानका तरकारी निर्बाध रूपमा ओसार पसार गर्न सक्ने व्यवस्था गर्न, सर्वसाधारण जनताको स्वास्थ्यको ख्याल गर्दै खाद्य पदार्थमा कुनै अखाद्य पदार्थको मिसावट रोक्न, नेपाललाई आवश्यक पर्ने खाद्यान्न सञ्चित कायम गरी महामारीमा खाद्यान्न अभाव हुन नदिन आवश्यक कारबाही गर्न। समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पनि खाद्य पदार्थमा हुने अखाद्य पदार्थको मिसावट रोक्न आवश्यक कार्य गर्न निर्देशन दिएको छ। यस्तै नेपाललाई आवश्यक पर्ने खाद्यान्नको सञ्चित कायम गरी महामारीमा खाद्यान्न अभाव हुन नदिन समेत मन्त्रालयलाई निर्देशन दिएको छ। काठमाडौँको न्यू रोडमा रहेका अधिकांश पसलहरू आजदेखि खुलेका छन्। सरकारले गत चैत 11 गतेदेखि जारी गरेको लकडाउन लम्बिँदै गएपछि पसल व्यवसाय गर्ने व्यवसायीहरूले बिहिबारदेखि पसल खोल्न थालेका हुन्। साना उद्योगी तथा व्यवसायीहरूको संगठन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले संगठनको निर्णय अनुसार सामाजिक दूरी कायम गर्दै बिहान 8 बजेदेखि 11 बजेसम्म पसल सञ्चालन गरिएको बताउनुभयो। हामीले चाहिँ एउटा चाहिँ स्वास्थ्य सामग्रीहरू युज गर्दै सामाजिक दूरीलाई कायम राख्दै हामीले व्यवसायहरू सञ्चालन गर्नुपर्छ। हामीले अब व्यवसाय सञ्चालन गरेनौँ भने अब एकदमै हामीले अप्ठ्यारो स्थिति परेर जान्छ भन्ने एउटा हाम्रो निष्कर्ष रह्यो र हिजो हामीले निर्णय गरे अनुरूप आज 8 बजेबाट 11 बजेसम्म हामीले पसल खोल्ने निर्णय गर्यौँ।
पसल खुल्न थालेपछि केही ठाउँमा प्रहरीले बन्द गराउँदै हिँडेको जानकारी आएको महासङ्घका अध्यक्ष कटुवालले बताउनुभयो। उहाँले अब जसरी पनि पसल सञ्चालन गरिने बताउनुभयो। बिहिबार न्युरोड, असन, भोटेबहाल लगायतका ठाउँका फेन्सी, ग्रोसरी, इलेक्ट्रोनिक पसलहरू खुलेका छन्। यसैगरी काठमाडौँको मैतीदेवी क्षेत्रमा व्यवसायीले सबै पसल खोल्न पाउनुपर्ने भन्दै लकडाउन उल्लङ्घन गरेपछि प्रहरीले पसलहरू बन्द गराएको छ। अत्यावश्यक बाहेकका फेन्सी पसलदेखि रेस्टुरेन्टसम्म खुल्ला गरेपछि विवाद बढेको हो। सबै पसल खुल्ला गरेपछि प्रहरी र स्थानीय स्वयंसेवकले पसलहरू बन्द गराएको प्रहरीले जनाएको छ। विज्ञान र प्रविधिको विकासले जस्तोसुकै परिकल्पनालाई पनि वास्तविकतामा बदल्न सफल विश्व मानव समुदाय आज कोरोना महामारीको अगाडि निरीह साबित भएको छ। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिएको 6 महिना बितिसकेको छ। तापनि साबुन पानीमा निर्भर चिकित्सा विज्ञान र अबका दिन अझै चुनौतीपूर्ण देखिन्छ। सन् 2019 डिसेम्बर 31मा चीनको हुवेई प्रान्तको वुहान सहरबाट भाइरल निमोनियाका रूपमा देखा परेको भाइरस संक्रमण आज विश्वभरि महामारीको रूपमा फैलिएको छ। महामारीले आज विश्व मानव समुदाय इतिहासकै सङ्कटपूर्ण अवस्थामा बाँचिरहेको छ। सुरुमा नोभेल कोरोना भाइरस र पछि विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 नामाकरण गरिएको रोगबाट वृद्ध, मधुमेह, उच्च रक्तचाप, दम जस्ता दीर्घ रोगीमा संक्रमणको उच्च जोखिम देखिँदा यस्ता बिरामीको जीवन रक्षा थप चुनौतीपूर्ण बनेको छ। महामारीले लाखौं मानिसको ज्यान लिइसकेको छ। संक्रमणको तीव्र विस्तार रोक्न लागू गरिएको लकडाउनका कारण विश्वभरका कल कारखाना, व्यापार व्यवसाय लगायत सम्पूर्ण आर्थिक गतिविधिहरू बन्द प्राय छन्। विश्वभरका शेयर बजारमा उच्च अङ्कले गिरावट आएको छ भने कच्चा तेलको मूल्य 2 दशक यताकै न्यून बिन्दुमा झरेको छ। विश्व अर्थतन्त्रको आपूर्ति श्रृङ्खला नै अवरुद्ध भएको छ। महामारी अझै बढ्दै गएमा सन् 2020मा समस्त विश्वभर खाद्य सङ्कट आउन सक्ने, खाद्यान्नको मूल्यमा वृद्धि हुने र गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको खाद्य पहुँचमा समेत असर पर्ने आकलन गरिएको छ। कल कारखाना, उद्योग धन्दा, उत्पादन, सवारी साधन लगायत वायु प्रदूषण गर्ने क्रियाकलाप प्राय ठप्प भएका कारण विश्वभरको वायुको गुणस्तरमा भने सुधार आएको छ। शक्ति, स्रोत र प्रविधिले सम्पन्न राष्ट्रहरू र लाखौं करोडौं अन्वेषण गरिसकेका विश्वका वैज्ञानिकलाई कोरोना टाउको दुखाइको विषय बनेको छ। सबै विज्ञानलाई छोडेर समाज परम्परागत छोइछिटोमा फर्कनु परेको छ। यस्तै विश्वको सबैभन्दा उत्कृष्ट र शून्य त्रुटि रहेको चिकित्सा विज्ञान, जनस्वास्थ्यको सामान्य स्वास्थ्य विधि साबुन पानीले हात धुनेमा सीमित बनेको छ। संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने हुनाले संक्रमित व्यक्ति र यसको लक्षण देखिएका शङ्कास्पद व्यक्तिबाट टाढा रहनु नै यसबाट बच्ने मुख्य उपाय बनेको छ। विश्वका वैज्ञानिकहरू रात दिन अनुसन्धानमा लागि परेका छन्, तर रोग विरुद्ध हालसम्म कुनै खोप वा औषधिको विकास हुन सकेको छैन। वैज्ञानिकहरूको अहिलेसम्मको प्रयास जङ्गलको रुवाई मात्रै भएको छ। तसर्थ यस विषम परिस्थितिमा महामारीबाट बच्नको लागि नियमित रूपमा साबुन पानीले हात धुने वा गुणस्तरीय सेनिटाइजर प्रयोग गर्ने र व्यक्ति बीचको सामाजिक दूरी कायम गर्नु उत्तम विकल्प हो। शरीरमा रोग प्रतिरोधात्मक शक्तिको विकास गर्नु पनि रोगबाट बस्ने उपाय भएकोले नियमित रूपमा स्वच्छ तथा पौष्टिक आहार सेवन गर्ने र नियमित योग तथा व्यायाम गर्न विज्ञहरूले सुझाएका छन्। हरिशरण न्यौपाने, काठमाडौँ। फ्रागे गोपीरमण उपाध्यायद्वारा रचिएका विभिन्न 21 पुस्तकहरूको सर्वाधिकार जनता प्रसारण तथा प्रकाशन लिमिटेडलाई प्रदान गरिएको छ। फ्रागे उपाध्यायका रचनाले नेपालको मार्क्सवादी विचारलाई जीवन्त राख्ने विश्वास लिएको छ। प्राज्ञ गोपीरमण उपाध्यायद्वारा रचिएका विभिन्न 21 पुस्तकहरूको सर्वाधिकार जनता प्रसारण तथा प्रकाशन लिमिटेडलाई प्रदान गरिएको छ। बिहिबार एक कार्यक्रमका बीच कम्पनीका अध्यक्ष डाक्टर विजय कुमार पौडेल र प्राज्ञ उपाध्याय बीच पुस्तक हस्तान्तरण सम्बन्धी सम्झौता भएको हो। सम्झौता अनुसार प्राज्ञ उपाध्यायले लेख्नुभएका लेख, रचना तथा पुस्तकको आवश्यकता अनुसार छपाई, बिक्री, वितरण र संरक्षणको सम्पूर्ण जिम्मेवारी कम्पनीलाई दिइएको छ। पुस्तक हस्तान्तरण कार्यक्रममा प्राज्ञ उपाध्यायले आफूले जीवनभर लेखेका पुस्तकलाई भावी पुस्तामाझ पुर्याउन संस्थालाई हस्तान्तरण गरेको बताउनुभयो। यसले पुस्तकहरूको संरक्षणमा समेत सहयोग पुग्ने उहाँको भनाइ छ। मैले लेखेका चिजहरू संरक्षित हुनुपर्छ र आगामी पुस्तामा राम्रोसँग चाहिँ त्यो प्रभावित
भएर जानुपर्छ। त्यो गर्नको लागि जनता प्रकाशन तथा प्रसारण लिमिटेड भन्दा बाहेक मेरो लागि अर्को हुन सक्दैन थियो। यसमा मैले अब यो थाम्न मैले सक्दिनँ। यी सम्पूर्ण चाहिँ रचनाहरूलाई यदि व्यवस्थित गरिन भने यो एकदम हिनामिना हुन्छ। जता पाए उतै होला, कसैले कतैबाट चाहिँ तपाईँको लैजाला। कार्यक्रममा कम्पनीका बोर्ड सदस्य लङ्कबहादुर केसीले प्राज्ञ उपाध्यायद्वारा हस्तान्तरित पुस्तकहरूले कम्पनीको जिम्मेवारी बढेको बताउनुभयो। उहाँको यत्रो लामो पिरियडको र अब पनि हुने पिरियडसम्मका सबै दायित्व यो संस्थालाई उहाँले जुन किसिमले हस्तान्तर गर्ने एउटा अटोटका साथ हामीलाई जिम्मा दिनुभएको छ र यो संस्थाले यसलाई एकदम हार्दिक कदरका साथ यसलाई सम्मानसहित यसलाई संरक्षण साथको साथसाथै प्रबन्धन पनि गर्ने अटोटका साथ आज गुरुलाई फेरि म एकदम नमन गर्दै। कम्पनीका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले प्राज्ञ उपाध्यायका रचनाले नेपालको मार्क्सवादी विचारलाई जीवन्त राख्ने बताउनुभयो। यसका लागि कम्पनीले पूर्ण जिम्मेवारी लिने प्रतिबद्धता पौडेलले व्यक्त गर्नुभयो। सबै रचनाहरू उहाँका हामी चाहिँ प्रकाशित गर्छौँ, प्रसारित गर्छौँ र हाम्रो क्षमताले भेटेसम्म अङ्ग्रेजीमा अनुवाद गरेर अरू भाषामा पनि अनुवाद गरेर विदेशी चाहिँ उसमा पनि हामी पठाउँछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हामीलाई राजनीतिक जीवनमा सङ्गठित गर्दाखेरि जुन गुण लगाउनु भएको छ नेपाली समाजलाई पनि यसै गरी चाहिँ उहाँले गुण लगाउनु भएको छ। किनभने धेरै लेखकहरूको उहाँले महसुस गर्नुभयो, धेरै लेखकहरूको चाहिँ रचनाहरू पछि सन्तानहरूले संरक्षण नगर्ने अथवा नभ्याउने, रुचि नमिल्ने, सबै लेखकका छोराछोरी लेखकै हुन्छन् भन्ने पनि छैन, पत्रकारका छोराछोरी पत्रकारै हुन्छन् भन्ने पनि छैन। त्यसो नभएपछि संरक्षण नहुने। प्राज्ञ उपाध्यायका प्राकृतिक भौतिकवाद, पूर्वीय भौतिकवाद, बौद्ध दर्शन, एक सरल अध्ययन, वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन, प्रगतिवादी समालोचना, राजनीतिक ज्ञान र शिक्षाका आधारहरू, दार्शनिक निबन्ध, कार्ल मार्क्स र कृतित्व लगायत आफ्नै लेखनका 9 र अनुदित 12 गरी 21 वटा पुस्तकहरू हस्तान्तरण गरिएको छ। कमला हमाल, काठमाडौँ। अब आर्थिक समाचार। कोरोना बिमा हालको लागि स्थगित गर्ने निर्णय भएको छ। बिहिबार बिमा समिति र नेपाल बिमक सङ्घबीच भएको छलफलले हाललाई कोरोना बिमा रोक्ने निर्णय भएको हो। बिमा समितिको निर्देशन अनुसार वैशाख 7 गतेदेखि सुरु भएको कोरोना बिमा 48 दिनमै बन्द भएको हो। दिनदिनै कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बिमक सङ्घले बिमा समितिसँग छलफल गरेर कोरोना बिमा रोक्ने निर्णय गरेको जनाएको छ। बिमक सङ्घका अनुसार शुक्रबारदेखि कोरोना बिमा पोलिसी स्थगित गर्ने निर्णय भएको हो। कोरोना संक्रमितको संख्या यही रूपमा बढ्दै जाने हो भने बिमा कम्पनीहरूलाई दायित्व वहन गर्न गाह्रो हुने भन्दै यस्तो निर्णय लिएको बताइएको छ। बिमा समितिले पर्याप्त अनुसन्धान तथा जोखिम विश्लेषण नगरी अघि बढाएका कारण कोरोना बिमा बन्द भएको विज्ञहरूको भनाइ छ। सोलर आयोजनाबाट उत्पादित 1.25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिएको छ। नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको ग्रिडमा आबद्ध 1.25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। देवीघाट विद्युत गृहको सब स्टेसनमा जोडी सोलरबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको हो। दिउँसो घाम लागेका आधारमा जडित क्षमताको 80 देखि 90% सम्म ऊर्जा उत्पादन हुने प्राधिकरणले जनाएको छ। ब्याट्री नराखिएकाले घाम लागेको समयमा मात्रै सोलर प्लान्टबाट विद्युत उत्पादन हुनेछ। 25 मेगावाट जडित क्षमताको ग्रिडमा आबद्ध नेपालकै सबैभन्दा ठूलो सोलर आयोजना हो। आयोजनाबाट 1.5 महिनाभित्रमा 10 मेगावाट विद्युत ग्रिडमा जोडिने योजना रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। झापाका बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिए पनि नियमनकारी निकाय मौन छ। लकडाउनको मौका छोपेर व्यापारीले केही सामानको मूल्य 50% सम्म वृद्धि गर्दा समेत सरकारी निकायले चासो दिएको छैन। मूल्य वृद्धिको गुनासो गरेका सर्वसाधारणलाई कर्मचारीले उल्टै धम्क्याउने गरेको पाइएको छ। घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुख छविलाल खतिवडा र जिल्ला प्रशासनका प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद खरेलले लकडाउनका समयमा अखाद्य वस्तु खरिद गरेको र बिल बिनै मौखिक उजुरी गरेकाले उल्टै कानुनी कारबाही गर्ने भनी एक पीडितलाई धम्क्याएका थिए।
मलाई घरेलुबाट फोन आयो। घरेलुबाट फोन आएर तपाईँलाई पनि द्विपक्षीय कारबाही हुन्छ, तपाईँले यस्तो समयमा किन यो सोध्दै जाने पदार्थ किन्नुभयो भनेर भन्नुभयो। त्यसपछि मलाई घरेलु कार्यालय बोलाउनु भयो। घरेलु कार्यालय गएपछि तपाईँले यस्तो लकडाउनको समयमा यस्तो सोध्दै जाने पदार्थ किन किन्नुभयो भनेर मलाई उल्टा थर्काउनु भयो, बिल ल्याउनु भनेर थर्काउनु भयो। यता बढी मूल्य असुलले पसल पुगेका उनै कर्मचारीको टोलीले मङ्गलबारै पसलका सञ्चालक अधिकारीलाई 20,000 जरिवाना गरी तारिखमा राखिएको बताइएको छ। हामीले अहिले तत्कालमा चाहिँ यो सामग्रीहरू जफत गरेका छौँ। यो पछि हामी उपभोक्ता हित संरक्षण ऐन 2075 अनुसार चाहिँ कालोबजारी अथवा बढी मूल्य दिएर ग्राहकहरू ठगेको यदि हो भने त्यो प्रमाणित भएछ भने त्यो ऐन अनुसार हामी चाहिँ भदैसम्मको कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। यो मात्रै होइन, नियमनकारी निकायका कर्मचारी व्यापारीका छायामा पर्दा झापाका बजारमा तेल, दाल, चामल लगायतका सबै खाद्य पदार्थ र सुर्तीजन्य पदार्थको मूल्य समेत आकाशिएको स्थानीयको भनाइ छ। एउटा दोकान उज्यानी बनेका छन्। यस्ता कैयौँ बिर्तामोडका पसलहरूमा, गाउँका पसलहरूमा चाहिँ तपाईँको 80 रुपियाँ पर्ने पास्तालाई 200 रुपियाँ केजीसम्म लिएका छौँ। हामी उपभोक्ता आफै स्वयंले पनि खरिद गरेको अवस्था छ। यो पसल मात्रै होइन, प्रत्येक तपाईँको टोलका पसलहरूमा गएर चाहिँ सिल गर्नुपर्ने अवस्था भएको छ। यस्तै झापाका अधिकांश ठूला पसलले हरेक सामानको मूल्य बढाएको र अधिक शुल्क लिएको पोल खुल्ने डरले सामान खरिद गर्दा बिल नदिने गरेको खुद्रा व्यापारीको भनाइ छ। चावलहरूमा हरेक चावलमा 50-100 रुपियाँ बोरामा बढाएको छ। अनि हाम्रो भनेको सानोतिनो पसल ठुलोले बढाएपछि हामीले अटोमेटिकली 50-100 रुपियाँ बढाउनै पर्छ। सङ्कटका बेला व्यापारीले मनोमानी ढङ्गबाट मूल्य बढाई कालो बजारी गरिरहेको भए पनि औपचारिकताका लागि मात्रै गरिने अनुगमन प्रभावकारी हुन सकेको छैन। झापाबाट शम्भु दाहालको रिपोर्ट। बिहिबार अमेरिकी डलरको मूल्य बढेको छ। बिहिबार 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 44 पैसा र बिक्री दर 121 रुपियाँ 4 पैसा तोकिएको छ। यो बुधबारको तुलनामा 15 पैसाले बढी हो। बुधबार 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 29 पैसा र बिक्री दर 120 रुपियाँ 89 पैसा कायम भएको थियो। पछिल्ला दिनमा अमेरिकी डलरको भाउ उच्च अङ्कमा कायम भएको छ। अब खेलकुद समाचार। महामारीको रूपमा विश्वभर कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएको समयमा हंगेरीमा हजारौं समर्थकका बीच फुटबल भएको छ। धेरै समर्थकको उपस्थितिमा हंगेरियन कप फुटबलको फाइनल भएको छ। विदेशी समाचार माध्यममा उल्लेख गरिए अनुसार सामाजिक दूरीमा विश्व बसिरहँदा हंगेरीका दर्शकले भने रङ्गशालामा गएर फुटबलको मजा लिएका छन्। यति मात्र होइन, कोरोनाको त्रासमा रहेको युरोपभरबाट दर्शकलाई प्रवेश अनुमति दिने हंगेरी पहिलो देश बनेको छ। हंगेरीको पुस्कास एरिना रङ्गशालामा क्लब होनबेड र मोजोकोभेड बीचको हंगेरियन कपको फाइनल भएको थियो। आयोजकले सुरुवातमा दर्शकलाई सामाजिक दूरी कायम राख्नु, स्वास्थ्य सम्बन्धी निर्देशन पालना गर्नु, मास्क लगाउनु भने पनि फाइनलको क्रममा धेरैले त्यो पालना गरेको देखिँदैन थियो। आयोजकले सामाजिक दूरी कायम राख्न 3 सिट छोड्न आग्रह गरेको पनि दर्शकले पालना गरेका थिएनन्। खेल होनवेडले 2-1 ले जितेको थियो। कोरोनाकै कारण हंगेरीमा रोकिएको फुटबल फेरि सञ्चालनका लागि अनुमति मिलेको थियो। श्रीलङ्का सरकारले 3 जना क्रिकेट खेलाडीहरूमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले म्याच फिक्सिङको छानबिन गरिरहेको बताएको छ। श्रीलङ्का सरकारको खेलकुद मन्त्री दुलास आलाहा पेरुमाले 3 जना खेलाडीहरूमाथि आइसिसीले म्याच फिक्सिङको छानबिन गरिरहेको भए तापनि ती खेलाडीहरू अहिलेका हुन् अथवा पूर्व खेलाडी हुन् भन्ने खुलाएका छैनन्। अर्कोतर्फ श्रीलङ्का क्रिकेट बोर्डले छानबिनमा कुनै पनि वर्तमान खेलाडी नरहेको बताएको छ। यसबाहेक मन्त्री दुलासले श्रीलङ्कन बलर सेहान मधुसङका लागू औषध राखेको आरोपमा पक्राउ परेको विषयमा पनि बोलेका छन्। उनले सेहानको खबर निकै आपत्तिजनक रहेको र दुःख तुल्याएको जिकिर गरे। श्रीलङ्का प्रहरी सेहानलाई गत साता हेरोइन राखेको आरोपमा पक्राउ गरेको थियो। लगतै श्रीलङ्का बोर्डले उनको वार्षिक अनुबन्ध खारिज गरेको थियो। वेस्ट इन्डिजले इङ्ल्यान्ड विरुद्धको टेस्ट सिरिज खेल्ने टोलीको घोषणा गरेको छ। वेस्ट इन्डिजले 14 सदस्यीय टिम घोषणा गरेको हो। कोरोना भाइरस कोभिड-19 को महामारीका बीच सुरु हुने क्रिकेट सिरिजमा वेस्ट इन्डिजको कप्तानी जसन होल्डरले गर्नेछन्। युवा खेलाडीहरूलाई टिममा समावेश गरिएको छ। युवा ब्याट्सम्यान साई होप, अल्जारी जोसेफ, जेर्मिनी ब्ल्याकवुड पनि टिममा समावेश छन्। यस्तै ब्रेथवेट, ब्रोक्स, इन्कुर्माहा बोनर, कोर्नवाल, डोरिच,
चेमार होल्डर, रिफर, रोच जोन, क्याम्पवेल र हाकिम पनि टिममा समावेश छन्। यस्तै 15 खेलाडीलाई वैकल्पिक खेलाडीको रूपमा तयार राखिएको छ। टेस्ट सिरिजको क्रममा कुनै पनि खेलाडीमा कोरोनाको संक्रमण देखिए खेल नरोक्ने तर वैकल्पिक खेलाडीलाई बोलाएर खेल सञ्चालन गराउने भन्ने बारे दुवै देशका क्रिकेट बोर्डबीच छलफल हुँदैछ। दुवै देशका क्रिकेट बोर्डले गरेको सहमति अनुसार इङ्ल्यान्डले पनि आफ्नो टोली घोषणा गर्दा धेरै खेलाडीलाई वैकल्पिकमा ठाउँ दिनेछ। वेस्ट इन्डिजले इङ्ल्यान्डसँग जुलाईमा 3 खेलको टेस्ट सिरिज खेल्नेछ। कोरोना भाइरसको महामारीका बीच पनि दुवै देशले सिरिज खेल्ने सहमति गरिसकेका छन्। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरही प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भयो। आज राति गण्डकी, बागमती, प्रदेश 2 र प्रदेश 1 मा पूर्ण बदलिरही बाँकी प्रदेशहरूमा मौसम सामान्य बदलिरहनेछ। गण्डकी, बागमती 1 र 2 प्रदेशमा मेघगर्जन, चट्याङ सहित केही स्थानमा मध्यम र 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली तथा प्रदेश 5 मा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। कोरोना संक्रमितको संख्या दैनिक बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार एकै दिन 334 जनामा संक्रमण देखिएको छ, जुन एक दिनमा संक्रमण हुनेमा अहिलेसम्मकै बढी संख्या हो। यस्तै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। अहिलेसम्म 290 जना उपचारपछि घर फर्किएका छन्। संघीय संसदको 6औं अधिवेशनमा संविधान संशोधन सम्बन्धी सरकारी विधेयक बाहेकका विधेयक पेश नहुने भएका छन्। सरकारले ल्याएको विधेयक संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा टेबुल भइसकेकाले यही विधेयकमा राजनीतिक दलको तर्फबाट दर्ता भएका संविधान संशोधन सम्बन्धी अन्य विधेयक प्रक्रियामा नजाने भएको हो। लकडाउनको अवस्थामा उच्च जोखिममा रहेका बिरामीहरूलाई उपचारको अभाव हुन नदिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। महिला तथा सामाजिक समितिको बैठकले आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न र महिला बालबालिका तथा ज्येष्ठ नागरिकको सुरक्षामा ध्यान दिन निर्देशन दिएको हो। अमेरिकाका पूर्व रक्षा मन्त्री जेम्स म्याटिसले राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी बीच विभाजन सिर्जना गरेको तथा शक्तिको दुरुपयोग गरेको आरोप लगाएका छन्। जर्ज फ्लोइडको निधनपछि प्रहरी जाति तथा रङ्गभेद विरुद्ध भएको प्रदर्शनको व्यवस्थापनमा ट्रम्प असफल भएको म्याटिसको दाबी छ। श्रीलङ्का सरकारले 3 जना क्रिकेट खेलाडीहरूमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले म्याच फिक्सिङको छानबिन गरिरहेको बताएको छ। यता श्रीलङ्का क्रिकेट बोर्डले छानबिनमा कुनै पनि वर्तमान खेलाडी नरहेको बताएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।